नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। पाल्पाको रैना देवी छहरा मधुवनमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, 18 जना घाइते, केहीको अवस्था गम्भीर। न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन कार्यदलको बैठक जारी। अर्थतन्त्रलाई लयमा फर्काउने कार्यक्रम प्राथमिकतामा। निर्वाचनमा ज्यान गुमाउने बाजुराका 2 युवाका परिवारलाई 10-10 लाख दिने सरकारको निर्णय। पोखरा विमानस्थलमा भन्सार सर्वेक्षणको व्यवस्था। 1 महिना लामो स्वस्थानी व्रत कथा आजबाट सुरु। साखुको साली नदीमा माधव नारायण मेलाको रौनक। र जनकपुर रोयल्स T20 लीगको क्वालिफायरमा लुम्बिनी अल स्टार 23 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। पाल्पामा बस दुर्घटना सम्बन्धी प्रसंगबाट। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 सत्यवती मधुवनमा गैराती बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। रूपन्देहीको सालझण्डीबाट पाल्पाको सत्यवती खुर्सानेतर्फ आउँदै गरेको G1 ख 4977 नम्बरको बस दुर्घटना हुँदा घटनास्थलमै 6 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घाइतेले चालकले मदिरा सेवन गरेकाले बस दुर्घटना भएको बताएका छन्। मलाई त यस्तो लाग्यो यो मदिरा सेवन गरेर गाडी चलाएको त्यो पुलिसको रिपोर्ट हेर्दा अनि त्यहाँ मदिरा सेवन गरेको पाइएको छ। मापासे गर्नुभयो भनेर उहाँले भन्नुभयो। अन्दाजमा होला 16-17 जना। कहाँ छिन् हो घटना भएको? यो अब खुर्साने पुगिन्छ भन्दै के गरी भयो यसो थाहा छ केही? छैन। छोडिन्थ्यो भर्खर पठाएको ठाउँ। अरू पनि दुर्घटना छ? हजुर, त्यति साह्रो लाग्छ आँखामा लाग्छ। बस दुर्घटना हुँदा सत्यवती खुर्साने गाउँका 6 जना महिलाको मृत्यु भएको हो। दुर्घटनामा परि 54 वर्षीय खेमकुमारी राणा, 33 वर्षीय निर्मला घिमिरे, 11 वर्षीय सुरुमा घिमिरे, 19 वर्षीय बिमा पाण्डे, 45 वर्षीय गुनी गाघा, 21 वर्षीय दानकुमारी खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक मध्ये 3 जनाको शव बसले च्यापेको अवस्थामा भेटिएको थियो। रातिको समयमा हुस्सु लागेको र बसले च्यापिएकाले उद्धारमा केही कठिनाई भएको बताइएको छ। दुर्घटनाग्रस्त बस सडकबाट 60 मिटर तल भिरमा खसेको प्रहरीले जनाएको छ। प्रहरी तथा स्थानीयले उद्धार गरी घाइतेलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाएका छन्। घाइते मध्ये 2 जनाको अवस्था सामान्य छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले पाल्पामा भएको बस दुर्घटनामा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सार्वजनिक यातायात सुरक्षित र मर्यादित तुल्याउन अपिल गरेका छन्। उनले बिहान ट्विट गर्दै सो अपिल गरेका हुन्। सरकारको न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्य दलको बैठक सिंहदरबारमा जारी छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलको बैठक सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसिरहेको हो। कार्यदलले आजै सो मस्यौदालाई अन्तिम रूप दिने र एमाले अध्यक्ष केपी ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक समितिले अनुमोदन गर्ने बताइएको छ। सरकारले यही पुस 26 गते विश्वासको मत लिनेछ। सो भन्दा अघि नै सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरिरहेको छ। एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेल, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकाल, राप्रपाका धवल शमशेर राणा र जनता समाजवादी पार्टी नेपालबाट रकम चेम्जोङ सो कार्य दलमा सदस्य छन्। सत्तारूढ गठबन्धन सरकारले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने तयारीमा छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा बनेको सरकारमा हाल 8 वटा सदस्यीय मन्त्रीमण्डल रहेको छ।
सत्ता साझेदार दलहरूले न्यूनतम साझा कार्यक्रममा सरकार सञ्चालन र यसका काम कारबाहीका विषय समेट्ने भएका छन्। आम नागरिकसँग सरोकार राख्ने, जनताको मन छुन सक्ने, भ्रष्टाचार नियन्त्रण, जनजीविकाका सवाल तथा नीतिगत सवालमा केन्द्रित रहेर सरकारको न्यूनतम कार्यक्रम बनाउने दलहरूको तयारी छ। सत्तारूढ गठबन्धनले देशको आर्थिक अवस्थालाई सुधार गर्ने विषयलाई जोड दिएर सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने भएको छ। सरकारको न्यूनतम साझा कार्यक्रममा देशको आर्थिक समस्यालाई समाधान गर्ने गरी योजना समेटिने नेताहरूको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सचिव दिलाराम आचार्यले सरकारको नीति तथा कार्यक्रम आर्थिक समस्याहरूको सामना गर्ने योजना सहित अघि बढाइने जानकारी दिए। पहिले 4 झड्का हामीले 10 वर्षको बीचमा खाइसकेका छौँ। त्यसपछि फेरि यो 5औं झड्का पनि हाम्रो काँधमा आउँदैछ। यसको सामना गर्ने गरी हामीले चाहिने योजना बनाएर नीति कार्यक्रम अगाडि बढाउनुपर्छ। सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईले देशको अर्थतन्त्रलाई उकास्नु नै सरकारको मुख्य कार्यभार रहेको बताए। गठबन्धनले अर्थतन्त्रलाई बलियो बनाउने गरी साझा नीति तथा कार्यक्रम बनाउने उनको भनाइ छ। यो सरकारको साझा नीति कार्यक्रम पनि सबै राजनीतिक दलहरूलाई मान्य हुने खालकै हुनेछ र त्यसमा हाम्रो मुख्य प्राथमिकता के हुनेछ भने विगत केही वर्षदेखि नेपालको अर्थतन्त्र गम्भीर एउटा समस्यामा फसिरहेको छ र यो अर्थतन्त्रलाई उकास्ने। जसपा नेपाल लगायत केही दलले भने विश्वासको मत दिए पनि सरकारमा सामेल हुन भने शर्त तिर्साएका छन्। संघीयता, समावेशिता, अल्पसंख्यक समुदायको हित, नागरिकता समस्याको दीर्घकालीन समाधान, संविधान संशोधन, निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप लगायतका कुराहरू आफूहरूको बटम लाइन भएको र सो कुराहरू न्यूनतम साझा कार्यक्रममा समावेश हुनुपर्ने उनीहरूको माग छ। हामी संघीयता, समावेशिता, अल्पसंख्यक समुदायहरूको हित, नागरिकता समस्याको सर्वकालीन समाधान, संविधान संशोधन, तपाईँलाई के भन्छ निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप, यी जस्ता कुराहरू हाम्रा बटम लाइन नै हुन्। तर एमाले र माओवादीका नेताहरू भने वर्तमान सरकारको नीति कार्यक्रममा संघीयता, गणतन्त्रप्रति प्रतिबद्धता र संविधानलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध हुने बताउँछन्। सरकारले निर्वाचनको समयमा बाजुरामा ज्यान गुमाउने 2 युवाका परिवारलाई 10-10 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने भएको छ। बिहिबारको मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा मृत्यु भएका युवकका परिवारलाई आर्थिक सहायता दिने भएको जानकारी दिएका हुन्। मन्त्री पौडेलका अनुसार सञ्जीव ऐडी र चेतन ऐडीका परिवारले 10 लाख रुपैयाँ सहायता पाउनेछन्। बाजुरा जिल्लाका सञ्जीव ऐडी र चेतनदीप ऐडीको मृत्यु भएको छ। हिजोको मन्त्री परिषदको बैठकले उहाँहरूका सञ्जीव ऐडी र चेतनदीप ऐडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले कम्बोडियामा आगलागीमा परि निधन भएका निराकार पाण्डेको शव नेपालमा ल्याउन आर्थिक सहयोग गर्ने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिएको छ। राष्ट्रिय सभा रिक्त सदस्यका लागि माघ 25 गते निर्वाचन गर्ने निर्णय भएको छ। सरकारले अर्थ सचिव सहित 7 जना सचिवको सरुवा गरेको छ। बसेको मन्त्री परिषद बैठकले अर्थ, वाणिज्य आपूर्ति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत सचिवको सरुवा गरेको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य सचिव तोइम रायको अर्थ मन्त्रालयमा सरुवा भएको छ। अर्थ सचिव कृष्णहरि पुष्करको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव मधु मरासिनीको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य सचिवमा सरुवा भएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानुन सचिव धनराज गेवालीको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा भएको छ भने कानुन मन्त्रालयका सचिव उदयराज सापकोटाको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन सचिवमा सरुवा भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस भइरहेको छ। लामिछानेको सांसद हुने योग्यतामाथि प्रश्न उठाउँदै दायर रिट निवेदनमाथि सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलासमा छलफल भइरहेको छ। यसअघि प्रारम्भिक सुनुवाई गर्दै सर्वोच्च अदालतले आजका लागि दुवै पक्षलाई छलफलमा झिकाउन आदेश दिएको हो। आज सर्वोच्चले रिटमाथि अन्तरिम आदेश दिने या नदिने निर्णय गर्नेछ। लामिछाने विरुद्ध अन्तरिम आदेश जारी भए पनि उनी सांसद अनि मन्त्री समेत हुन पाउँदैनन्। अन्तरिम आदेश जारी नभए उनको पद यथावत रहन्छ। लामिछानेले अमेरिकाको नागरिकता लिनासाथ नेपाली नागरिकता खारेज भएको र उनी नेपाल फर्केपछि अमेरिकाको नागरिकता त्यागेर फेरि नेपालको नागरिकता नलिएको भन्दै सांसद पद समेत खारेजको माग गर्दै सर्वोच्चमा रिट निवेदन परेको हो। अर्को रिट निवेदनमा उनले एकसाथ अमेरिका र नेपालको पासपोर्ट प्रयोग गरेकाले उनीमाथि छानबिन र कारबाही हुनुपर्ने माग रहेको छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक क्यालेन्डर अनुसार हरेक 2 वर्षमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ, तर 14 वर्षदेखि सोभियु निर्वाचन हुन सकेको छैन। लामो समयदेखि हुन नसकेको निर्वाचन चैत्र 5 गते गर्ने तयारी थालिएको छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डरमा 2 वर्षमा फागुन 14 गते सोभियु निर्वाचन गर्ने उल्लेख छ, तर 2065 चैत यता नियमित रूपमा निर्वाचन हुन सकेको छैन। 2073 चैतमा 26 वटा क्याम्पसमा मात्र निर्वाचन भएको थियो। सोभियु निर्वाचन नियमित नहुँदा विश्वविद्यालय सभादेखि क्याम्पसहरूका महत्त्वपूर्ण निकायहरूमा विद्यार्थीहरूको प्रतिनिधित्व हुन सकेको छैन। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव यो वा त्यो नाममा कुनै पनि विद्यार्थी सङ्गठन, कुनै पनि चाहिँ शैक्षिक संस्था, विश्वविद्यालय, क्याम्पसहरूले चाहिँ कुनै पनि बाहना नबनाएर स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा चाहिँ यसलाई असाध्यै सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 28 वर्षीय उम्मेद हद र मिश्रित निर्वाचन प्रणाली लागू भएदेखि सोभियु निर्वाचन बिथोलिँदै आएको छ। यस प्रणालीमा मनोनयन गर्ने अन्तिम दिनसम्म 28 वर्ष पुरा नभएका विद्यार्थी मात्रै उम्मेदवार बन्न पाउँछन्। 2065 सालदेखि हुन नसकेको सोभियु निर्वाचन आगामी चैत 5 गते गर्ने तयारी गरिएको छ। यसपटक भने निर्वाचन हुनेमा विद्यार्थीहरू विश्वस्त छन्। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्ने कुरा विगत केही समयदेखि विद्यार्थीहरूलाई चाहिँ यसो चलाउन खोज्ने, तर चुनाव चाहिँ नगरिहाल्ने अवस्था देखिँदै थियो। तर यो पटक चाहिँ निर्वाचन हुन्छ भन्ने अलिकति आश चाहिँ जागेको छ। 2074 र 2076 मा सोभियु निर्वाचन तयारी थालेर अन्तिम समयमा स्थगित हुन पुगेको थियो। 2073 मा निर्वाचित सोभियुको थपिएको म्याद पनि सकिसकेको छ। राजनीतिक दलहरू र त्रिवीको गैर जिम्मेवारीका कारण समयमा सोभियु निर्वाचन हुन नसकेको हो। विद्यार्थीले गोरी खाने हो कि ढाँटी खाने हो, लुटी खाने हो वा ठगी खाने हो वा के गर्ने हो भनेर भन्ने किसिमको कुरा विद्यार्थीलाई भन्नु पर्दैन राजनीतिक दलहरूले। त्यसले उनीहरूले गरेको बदमासीको असर विद्यार्थीलाई परेको छ। त्यसले विद्यार्थी अहिले हतियार हुन्, विद्यार्थी होइनन्। त्रिवी अन्तर्गत केन्द्रीय क्याम्पस सहित 62 आङ्गिक 1040 सामुदायिक र निजी क्याम्पस छन्। लामो समयदेखि सोभियुको निर्वाचन नहुँदा क्याम्पस सञ्चालनमा विद्यार्थीको प्रतिनिधित्व हुन सकेको छैन भने सञ्चालनमा पनि समस्या भइरहेको छ। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चोलागाई, काठमाडौँ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत आजबाट प्रारम्भ भएको छ। यो अवधिभर माघ स्नान गर्ने र अधिकांश हिन्दू नेपालीका घरमा
सात्विक भावले श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्थानी व्रत कथा सत्य युगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार रहेर तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा प्रचलित हुँदै आएको मानिन्छ। व्रतको अवसरमा काठमाडौँको साखु स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लागेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। तराईमा सातादेखिको शीतलहर कायमै रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार 17 पुसदेखि तराईमा शीतलहर चल्न थालेको हो। नेपालगञ्जदेखि सिमरा क्षेत्रमा शीतलहर बढ्दै गएको र नेपालगञ्जदेखि महेन्द्रनगरमा पनि सुरु भएको महाशाखाले जनाएको छ। सिमरा भन्दा पूर्वको तराईमा न्यूनतम तापक्रम घटेर चिसोको लहर बढेको छ। महाशाखाले शीतलहरको अवस्था केही दिन कायमै रहने जनाएको छ। पछिल्ला दिनमा तराईमा दिनभर हुस्सु कुहिरो लाग्दै आएको छ। एक सातादेखि नेपालगञ्ज सहित पश्चिम नेपालको तराई क्षेत्रमा जाडो बढ्दै गएको छ। विगतका वर्षहरूमा जाडो बढ्ने बित्तिकै दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाउँदै आएका स्थानीय तहले यो पटक चासो नदिँदा विपन्न परिवार मारमा परेका छन्। बाँकीको नेपालगञ्ज शहरको चोकदेखि विपन्न बस्तीका बासिन्दाहरूको राहतका लागि वितरण गरिने दाउराको जोहो गर्न नेपालगञ्ज उपमहानगरपालिकाले ढिलाइ गरेपछि जाडो काट्न धौधौ भएको छ। जाडो बढे पनि नेपालगञ्ज उपमहानगरपालिकाले अझैसम्म दाउरा दिन सकेको छैन। केही स्थानीय आफैले जोहो गरेर बसेका छन्। कहूँ बाल ली थे यार बाहर से बोरी वोरी पाई थे, नहीं तो बैठे हैं का करी। कहूँ पाई गए तो तापे नहीं बैठे हैं। कहाँ रात के भी ठंडी लागत है, बिछो बिस्तर गलत छो तो सहायता पानी पड़ा तो नाम सबका लिख ले गया और हमरे सबके यहाँ का गरीब है न पूछ ले कोई करैया नहीं है। आगो ताप्ने दाउरा नभएकै कारण जाडोले छटपटिँदा पनि कुनै निकायले पनि दाउराको सहयोग नगरेको गुनासो चिसो प्रभावितको छ। एक हप्तादेखि आगो ताप्दै आएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले कुनै राहत नदिएपछि स्थानीय आक्रोशित छन्। यहाँ आगो बालेर चिसो धेरै भएछ, हामीहरू सब आगो ताप्दै छौँ। नगरपालिकाले केही राहत बाँड्नु पर्ने अहिलेसम्म एउटा पनि दिएको छैन। सरकारले के निगाह गरिदियोस् भनेर हामीले गुनासो गरेका छौँ। जाडो बढ्दै गएकाले नेपालगञ्ज उपमहानगरपालिकाले 23 वटै ओडामा दाउरा वितरण गर्ने निर्णय गरेको छ, तर त्यसको कार्यान्वयन भने भइसकेको छैन। विपन्न बस्ती र चोक समेत गरी 10 स्थानमा दाउरा वितरण गर्न लागि परेको जनप्रतिनिधिको दाबी छ। र स्पेशली हामीले जुन गरिब बस्तीहरूमा जुन ठाउँमा गरिब बस्तीहरू छन् त्यसलाई फोकस गरेर एउटा तपाईँको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको अगाडि एउटा भट्टीटोल त्यसपछि नेपाल खानेपानी संस्थानको पश्चिम गेटतिर चाहिँ जहाँ गरिब बस्ती छ त्यहाँ राखेका छौँ। अर्को चाहिँ यो भाइराजा मार्ग चौक भनेको यो साबीको चाहिँ प्रहरी पिटको त्यहाँनिर राखेका छौँ। चिसोले बिहान आवत जावत गर्ने विशेष गरी विद्यार्थी, मजदुर, बालबालिका, गरिब, असहाय, ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। चिसोले बिहान स्थानीयवासी घर बाहिर निस्कन सकेका छैनन्। बिहानै खुल्ने पसल र बजार पनि ढिलो गरी खुलिरहेका छन्। साँझ पख पनि चिसो झनै बढ्न थालेपछि समसाँझमै सुनसान हुन थालेका छन्। चिसोकै कारण बिरामी समेत बढेका छन्। नेपालको वैदेशिक व्यापारमा हस्तकलाका सामग्रीहरूले महत्त्वपूर्ण हिस्सा ओगटेका छन्। नेपालले निर्यात गर्ने वस्तुमा हस्तकलाका सामग्रीहरू अग्रस्थानमै पर्छन्, तर कच्चा पदार्थ, दक्ष जनशक्तिको अभाव लगायतका कारणले हस्तकला उद्योग समस्यामा परेका छन्। पछिल्लो समय बाँसुरी, सनाई लगायतका बाजाहरूको माग बढेको छ। स्वदेशमा मात्रै नभई यी बाजाहरूको माग विदेशमा समेत बढ्दै गएको छ, तर आवश्यक कच्चा पदार्थको अभावमा माग अनुसार उत्पादन भने गर्न सकिएको छैन। चाहिने चाहिँ साज भयो, साज पनि अहिले पाउन गाह्रो छ। त्यो पनि क्वालिटीको लागि क्वालिटी चाहियो, क्वालिटीको पाउँदैन।
अब त्यसको लागि अब कहाँबाट के हुन्छ त्यो एउटा मिलाइदिनु राम्रो हुन्थ्यो। कन्टिन्युटीको लागि चाहिँ त्यो एकदमै हामीलाई चाहिँ आवश्यकतै छ। त्यो नेपालका केही हस्तकलाका सामग्रीहरूको माग बढे पनि पुराना सामग्रीहरू भने लोप हुने अवस्थामा पुगेको छ। बजार, कच्चा पदार्थ र दक्ष जनशक्तिको अभावमा कतिपय सामग्रीहरू लोप हुने अवस्थामा पुगेका हुन्। यस्तोमा हस्तकला क्षेत्रको विकासका लागि राज्यले दूर दराजमा रहेका सामग्रीहरूको प्रवर्धन र अन्तर्राष्ट्रिय बजारीकरणमा विशेष भूमिका खेल्नुपर्ने व्यवसायी बताउँछन्। नेपालको चाहिँ नि अहिलेसम्मको आर्थिक व्यवहारलाई चाहिँ नि न्यूनीकरण गर्ने काम मात्र हस्तकलाले मात्रै गरिरहेछ। त्यो बन्छ कसले बनाउँछ, बनाउने मान्छे को, न त्यो सरकारलाई चासो छ न अरू कसै सम्बन्धित व्यक्तिहरूलाई चासो छ। नेपालमा कस्तो छन् भने जति पनि ह्यान्डिक्राफ्टहरू सबै लुकेर बसे कि अब यिनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ प्रवर्धन गर्ने ट्याग लेबलहरू सबै नेपालमै बन्न थालिसकेका छन्। अनि त्यस्तै तरिकाले अनि कति उलनका आइटमहरू नेपालमा हातले बन्ने सामानहरू छन्। वार्षिक 12 अर्बको हाराहारीमा हस्तकलाका सामग्री विदेश निर्यात हुने गरेको छ। हस्तकला क्षेत्रमा 8 लाखभन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। देशको अर्थतन्त्र र वैदेशिक व्यापारमा टेवा पुर्याइरहेको हस्तकला क्षेत्रलाई बचाइराख्न राज्य र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने देखिन्छ। क्यामेरामा गोपाल भट्टका साथमा निशा देउजाको रिपोर्ट। फुडवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा 16औं अन्तर्राष्ट्रिय औद्योगिक फुटवेयर प्रदर्शनी आयोजना गरिएको छ। नेपालमा उत्पादित जुत्ता तथा चप्पललाई स्वदेशका साथै अन्तर्राष्ट्रिय बजारमा समेत पुर्याउने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो। नेपालमा उत्पादित जुत्ता तथा चप्पलहरूलाई स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उद्देश्यले आयोजना गरिएको प्रदर्शनीमा 92 वटा स्टलहरू राखिएका छन्। प्रदर्शनीमा राखिएका नयाँ नयाँ उत्पादन बारे जुत्ता चप्पल उत्पादक कम्पनीहरूले डिलर, होलसेलर तथा खुद्रा व्यापारीहरूलाई जानकारी दिनेछ। प्रदर्शनीले विदेशी जुत्ता चप्पल तथा छालाका वस्तुहरूको आयातलाई प्रतिस्थापन गरी नेपाली उत्पादनलाई बाह्य बजारमा समेत विस्तार गर्न सघाउ पुर्याउने विश्वास लिएको छ। देशहरूबाट बायर्सहरूलाई पनि आमन्त्रण गरेको अवस्था छ। त्यसमा चाहिँ तपाईको त्यसमा आमन्त्रण गरेर बायर्सहरूलाई पनि बोलाएको हुँदाखेरि निर्यातलाई प्रमुख प्राथमिकता दिन खोजिएको छ। हाल नेपालमा खपत हुने जुत्ता चप्पल मध्ये 50% भन्दा बढी स्वदेशी उत्पादनले धान्ने गरेको व्यवसायीहरूको भनाइ छ। नयाँ नयाँ उत्पादनका बारेमा जानकारी गराएर स्वदेशमै व्यापक मात्रामा खपत बढाउन पनि प्रदर्शनीले सहयोग पुर्याउने उनीहरूको भनाइ छ। उपभोक्तालाई जानकारी गराउनको लागि ब्रान्डिङ गरिएको हो। यसलाई फाइदा चाहिँ हामीले त्यही नै हो। जस्तो उपभोक्ताले जति कुरा बुझ्नुहुन्छ, जति कुरा सिक्नुहुन्छ, नेपाली फुटवेयरमा यस्तो यस्तो प्रडक्ट रहेछ भनेर जे कुरा जान्नुहुन्छ त्यो नै हो हाम्रो उपलब्धि चाहिँ। हाल स्वदेशमा 1500 जुत्ता चप्पल उद्योगहरू सञ्चालनमा रहेका छन्, जसमा 30 अर्ब भन्दा बढी लगानी छ। नेपाली जुत्ता चप्पललाई विदेशी बजारमा पुर्याउन सके अर्थतन्त्रमा पनि ठूलो टेवा पुग्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा एलिजा कुताल, काठमाडौँ। कैलालीको चुरे गाउँपालिका 4 मा पहिलो पटक विद्युत विस्तार हुँदा स्थानीय हर्षित भएका छन्। अँध्यारोमा बस्न बाध्य उनीहरूलाई गाउँमा विद्युत विस्तार भएपछि दैनिकी फेरिएको छ। कैलालीको चुरे गाउँपालिका 4 फेदीको गाउँ बाटेगडामा विद्युत विस्तार भएपछि स्थानीयलाई सहज हुने भएको छ। सौर्य ऊर्जाको उज्यालोमा भर परिरहेका स्थानीय विद्युत विस्तार भएसँगै दैनिकीमा सहज हुने भएको छ। घरमा यताउता काम गर्न पनि उज्यालो भएपछि धेरै सजिलो हुन्छ। अनि अँध्यारोमा त लाइट बाल्नु पर्यो, टर्च हिँड्नु पर्यो, यताउता गर्नु पर्यो, आगो फुल्नु पर्यो। अनि त्यो बिजुली बत्ती यसरी लाइट बोलेपछि त किन बाल्नु पर्यो र आगो। 54 घरधुरी रहेको उक्त क्षेत्रमा हुने खानेका घरमा सोलर भए पनि विपन्न वर्ग अँध्यारोमा बस्न बाध्य थिए। विद्युत विस्तार भएसँगै पठन पाठन र विद्युतीय सामग्रीको प्रयोगमा सहजता भएको छ। हामीलाई पढ्न सजिलो हुन्छ, लेख्न सजिलो हुन्छ, अनि लाइट बाल्न सजिलो हुन्छ। चुरे गाउँपालिका वडा नम्बर 4 मा मात्रै झनै 80% क्षेत्रमा विद्युत विस्तार हुन सकेको छैन। सो क्षेत्रको भौगोलिक विकटताका कारण विद्युत विस्तारमा समस्या देखिएको हो। आफ्नो कार्यकालभित्र
पालिकाको सबै क्षेत्रमा विद्युत विस्तार गर्ने गाउँपालिकाको भनाइ छ। उहाँ लागेपुगेसम्म हाम्रो कार्यकालसम्म हामी सबै बस्तीमा बत्ती पुर्याउने कोसिस गर्छौँ। मैले अहिले पनि भने हाम्रो भौगोलिक विकटता छ, आर्थिक स्थिति कमजोर छ, विद्युतको पनि गाउँपालिकाको पनि। 2076-77 देखि विस्तारको काम सुरु गरेको प्राधिकरणले 1 करोड 60 लाखको लागतमा चुरे बाटेगडासम्म 3 वर्षको प्रयासपछि विद्युत पुर्याउन सफल भएको हो। त्यस्तै सरकारको पूर्ण विद्युतीकरण योजना अन्तर्गत 2 वर्षभित्र कैलालीका सबै बस्तीमा विद्युतीकरण गर्ने लक्ष्य प्राधिकरणको रहेको धनगढी वितरण केन्द्रले जनाएको छ। अनि हाम्रो नेपाल विद्युत प्राधिकरणको यो आउने 2 वर्षमा देशैभरि पूर्ण विद्युतीकरण गर्ने हाम्रो लक्ष्य छ। त्यही लक्ष्य अनुरूप हामी चाहिने निरन्तर तागेता गरेर पटक पटक ठाउँमा मोनिटरिङ गरेर हामीले बत्ती बाल्न सफल भएका छौँ। सरकारले पूर्ण विद्युतीकरणको योजना लागू गरेको लामो समय भइसक्दा पनि कैलालीको गोदावरी, चुरे र मौन्यालका विद्युत विस्तारको काम सुरु समेत हुन सकेको छैन। राजन जयगढी, कैलाली। पारिवारिक कलहका कारण धनुषामा महिला हत्या नरोकिँदा प्रहरीमाथि चुनौती थपिएको छ। प्रहरीले 1 महिनाभित्र 3 वटा हत्याकाण्डलाई सुल्झाए पनि घटना रोकिएको छैन। प्रहरीले घटना न्यूनीकरणका लागि सचेतना र अनुसन्धानलाई प्रभावकारी बनाए पनि पारिवारिक विवादका घटनाले हत्याको अवस्था बढाएको बताएको छ। दुवैजना नाताले काका र भतिजो पर्ने हो। उनीहरूको पारिवारिक जमिनको त्यहाँ भागबण्डाइदेखि उनीहरू धेरै पटक प्रहरी कार्यालयमा छलफल भइसकेको अवस्था देखिन्छ। गाउँपालिकामा पनि गएको अवस्था देखिन्छ, नगरपालिकामा पनि गएको अवस्था देखिन्छ भने पटक पटक उनीहरू विभिन्न ठाउँमा छलफल भइरहेको देखिन्छ। धनुषाको विदेह नगरपालिका 7 बेलापट्टिका 30 वर्षीय कविता देवी शाहको पुस 11 गते हत्या गरिएको थियो। हत्याको आरोपमा मृतकका जेठाजुका छोरा 20 वर्षीय दिलीप शाहलाई पक्राउ गरिएको धनुषाका प्रहरी नायब परीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। 1 महिनाभित्र पारिवारिक सदस्यबाट मृत्युको घटना तेस्रो भएको प्रहरीले जनाएको छ। विश्वका 60 बढी हिम श्रृङ्खलाको दृश्यमा रमाउन सकिने इलामको सन्दकपुरमा खानेपानीको भने समस्या छ। माई नदीको मुहान क्षेत्र सन्दकपुरमा पर्यटनका लागि गाडीमा पानी ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। 3636 मिटर उचाइमा रहेको स्कन्दनपुर इलामको शिर हो। विश्वभरका हजारौं पर्यटकको आकर्षणको केन्द्र स्कन्दनपुरमा खानेपानीको समस्या छ। बस्तीमुनि माई नदीको मुहान क्षेत्र भएकाले यहाँ बसोबास गर्नेहरूका लागि गाडीमा पानी बोक्नुपर्ने बाध्यता छ। बर्सातमा पानी ढुवानीका लागि कच्ची सडक बाधक छ भने हिउँदमा पानीको मुहान क्षेत्रमै जमेर बरफ बन्छ, जसले गर्दा स्थानीयले हिउँदमा हरेक दिन बरफ पग्लेपछि पानी सङ्कलन गर्नुपर्छ। 10, 11, 12 बच्चा यहाँ आउँदा बिहान सक्दैन, जमिन्छ पुरा पानी। यो पैसा त होइन, यो त पैसा पर्दैन, यो पानी यता सरकारै हो सरकार। स्कन्दनपुर गाउँपालिका 2 मा नेपाल भारत दुवैतर्फका होटल व्यवसायी सञ्चालनमा छन्। होटल व्यवसायीले पिकअपमा प्लास्टिक ट्याङ्कीबाट पानी ढुवानी गर्दै आएका छन्। पिकअपमा 2 वटा प्लास्टिक ट्याङ्कीबाट पानी ढुवानी गरेको हरेक टिपरको 800 रुपियाँ लाग्छ। हिउँदमा हिउँ र बर्सातको झरी झेल्दै विश्वभरको पर्यटकको सेवामा खट्ने होटल व्यवसायीको सुविधाका लागि खानेपानी आयोजना नै निर्माण पनि हुँदैछ। प्रदेश 1 सरकारबाट खानेपानीको सहज सुविधा उपलब्ध गराउनु अहिले आयोजनाको काम धमाधम हुँदै आएको जनप्रतिनिधिहरूले बताएका छन्। प्रदेश सरकारबाट स्कन्दनपुरमा खानेपानी पुर्याउन लिफ्टिङ प्रविधिबाट आयोजना सञ्चालन गर्न पूर्वाधार निर्माणको काम हुँदै आएको छ। प्रतिकूल मौसमका बीच निर्माण हुँदै आएको खानेपानी आयोजना चाँडो सम्पन्न गर्न पहल गर्दै आएको गाउँपालिकाको भनाइ छ। अनुदानबाट हो, प्रदेश सरकारबाट होइन, त्यो चाहिँ अब लिफ्टिङ गरेर पानी सप्लाई गर्ने योजना हो। अहिले त्यसको काम तीव्र गतिमा भइरहेको देखिन्छ। कहिलेसम्म सकिन्छ? यो आर्थिक वर्षमै सक्नुपर्ने हो। त्यो पनि नेपाल, भारत, भुटान र चीनको तिब्बतका 60 बढी हिम श्रृङ्खला दृश्यावलोकन गर्न सकिने स्कन्दनपुरमा विश्वभरका पर्यटक पुग्ने गरेका छन्। शेखर तिमिल सिन्हा, इलाम। झापाको सीमा नाकामा होल्डिङ सेन्टर निर्माण गरिएको छ, तर निर्माण सम्पन्न भएको महिनौं बित्दा समेत होल्डिङ सेन्टर हस्तान्तरण नहुँदा उपयोगविहीन छ।
दर्शकबिन अहिले हामी झापाको मेचीनगर स्थित यो होल्डिङ सेन्टरमा छौँ। मुख्य राजमार्गबाट करिब 3 किलोमिटर दक्षिणमा पर्ने यो होल्डिङ सेन्टर 7 बिघा जग्गा परिसरमा यो निर्माण भएको छ। जति बेला देशमा कोरोना सङ्कटकाल, कोरोनाको सकसपूर्ण परिस्थिति थियो, त्यो अवस्थामा राज्यले यो निर्माण गरेको होल्डिङ सेन्टर अहिले पछिल्लो समय नेपाली सेनाले यहाँको सुरक्षा व्यवस्थापन हेरेको छ भने राज्य र विशेष गरेर स्थानीय सरकार मौन देखिन्छ। मेचीनगर नगरपालिकालाई यसले हस्तान्तरण गरेर नगरपालिकाले यसलाई चाँडोभन्दा चाँडो काममा चाहिँ ल्याएर सुचारू गर्नु भए अझ राम्रो हुन्थ्यो। अब अहिले हाम्रो नेपाली सेनाको एउटा सानो टोली 16-17 जनाको टोली आएर चाहिँ यसलाई रेखदेख गरिरहेको छ। यो चाहिँ एकदम अति राम्रो काम भइरहेछ। यो भन्दा अगाडि चाहिँ एकदम चोरी बढेर यो झ्याल फुटाउने, मोटर चोड्ने, कलहरू चोड्ने भएको थियो। अहिले त्यो सबै नियन्त्रण भएको छ। राज्यको जुन सम्पत्ति एउटा भवनको निम्ति हिजोको कोरोना महामारीको समयमा जुन राज्यले आवश्यक ठहर गरेर अहिले चाहिँ भवनको रूपमा यो विकास भएको छ, यो अति राम्रो काम हो। तर यो प्रयोगहीन भएकै कारणले अब यहाँको नगरले चाहिँ यसलाई कसरी संरक्षण गर्ने, यसलाई कसरी सञ्चालन गर्ने भन्नेतिर ध्यान जानु जरुरी छ। 8 महिना अगाडि सुविधा सम्पन्न होल्डिङ सेन्टर निर्माण सम्पन्न भए तापनि अहिलेसम्म यो सञ्चालनमा आउन सकेको छैन। सुविधा सम्पन्न 22वटा भवन बनेका छन्। करिब 1000 सेवाग्राहीहरूको लागि बेड सहितको यो होल्डिङ सेन्टर 28 करोड भन्दा बढी लगानीमा निर्माण भएको होल्डिङ सेन्टर अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। एभिन्यूज खबरका लागि मुक्ति पौडेल, झापा। धनुषाको मुखियापट्टी मुसरनिया गाउँपालिकामा 2 साता अघि भएको हत्याकाण्डमा पारिवारिक कारण रहेको प्रहरीले खुलासा गरेको छ। प्रहरीले धनुक दासको हत्यामा संलग्न भएको आरोपमा छोरा र ज्वाइँ सहित 3 जनालाई पक्राउ गरेपछि घटनामा आफन्तकै संलग्नता खुलेको हो। धनुषाको मुखियापट्टी मुसहरनियामा धनुक दासलाई गोली प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले छोरा र ज्वाइँ सहित 3 जनालाई पक्राउ गरेको छ। पुस 9 गते साँझ 7:30 बजे धनुषा मुखियापट्टी मुसहरनिया गाउँपालिका 2 का 40 वर्षीय धनुक दासलाई गोली प्रहार गरी हत्या गरेको आरोपमा छोरा प्रदीप दास, ज्वाइँ उदय दास र गोली प्रहार गर्ने रञ्जित यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। हामीले चाहिँ रञ्जित कुमार यादव वर्ष 21 को जटै बस्ने नगराई नगरपालिका 2 बस्ने रञ्जित कुमार यादव, धनुषा मुखियापट्टी मसुरनिया गाउँपालिका 9 बस्ने धनुक दासको जुन मृतकको छोरा प्रदीप दास वर्ष 21 को, त्यस्तै जुन निज मृतकै चाहिँ आफ्नै चाहिँ सहोदर ज्वाइँ यो वर्ष 34 को उदय दासलाई चाहिँ हामी नेतृत्व लिएछौँ। अहिले बुबाले दोस्रो विवाह गरेको र दोस्रो श्रीमतीबाट छोरी जन्मिएपछि सम्पत्ति बाँडिने भएपछि जेठी श्रीमतीको छोरा र ज्वाइँले 5 लाख भारतीय रुपैयाँमा हत्या गराउन योजना बनाएको प्रहरीले जनाएको छ। हत्याको योजना बनाइएको आरोपमा पक्राउ परेका ज्वाइँ उदय नेपाल प्रहरीका सहायक हवलदार हुन्। उनी अहिले मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरमा सवारी चालक रहेका छन्। धनुक दासलाई गोली प्रहार गरी हत्या भएको 3 दिनपछि उदयले गोली प्रहार गर्ने रञ्जितलाई 5 लाख मध्येको 3 लाख रुपैयाँ दिएको प्रहरी अनुसन्धानमा खुलेको छ। घटना चाहिँ नि साँझ पख छ। मान्छेले जुन मृतक धनुष दास हुनुहुन्छ उहाँले चाहिँ नि आफ्नो घरको छेउमा दमकल बनाउने, पहिले पनि मिस्त्री हुनुहुन्थ्यो। उहाँ दमकल भन्छ बनाएको मतलब पम्पिङ सेट बनाउने। मृतक दासले 2वटा विवाह गरेका थिए। जेठी श्रीमतीबाट 18 र 21 वर्षका 2 छोरा छन्। मृतक दास कान्छी श्रीमतीसँग बस्दै आएका थिए। केही समयदेखि जेठी श्रीमतीसँग सम्पत्ति विवादले झगडा भइरहेको प्रहरी अनुसन्धानमा खुलेको छ। अर्को विवाह गरेपछि सम्पत्ति बाँड्नुपर्ने विषयमा भएको विवाद नै उनको हत्याको कारण रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। हत्या आरोपमा पक्राउ परेका 3 जनालाई थप अनुसन्धानका लागि अदालतबाट म्याद थप गरेर कारबाही प्रक्रिया अघि बढाइएको छ। पर्वतमा लिफ्टिङ प्रविधि मार्फत खानेपानी वितरण प्रक्रिया अघि बढेको छ। मुहानबाट पर्वतको लिमिकोट पानी पुर्याउने आयोजना मार्फत 5000 भन्दा बढी उपभोक्ता लाभान्वित हुने खानेपानी कार्यालय पर्वतले जनाएको छ।
पर्वतको फलेवास नगरपालिका 3 शंकर पोखरीमा निर्माणाधीन बृहत लिफ्ट खानेपानी आयोजनाको परीक्षण गरिएको छ। मुहानबाट करिब 700 मिटर उचाइमा लिफ्टिङ गरी लिमिकोटमा पानी पुर्याउने आयोजना अनुगमन सहित परीक्षण गरिएको हो। जलस्रोत तथा खानेपानी मन्त्रालयका सचिव सन्तोष कैनीले लमाय खोला स्थित दुरबुटी ट्याङ्कीमा पानी तान्न जडान गरिएको विद्युत मोटरको परीक्षण गरेका हुन्। गण्डकी प्रदेश सरकारले लिफ्टिङबाट गरेर खानेपानी सेवा दिइरहेका उपभोक्ताहरूलाई हामीले विद्युतमा अनुदान दिने गरेर यसै महिनामा नै गत हप्ता नै हामीले एउटा मापदण्ड जारी गरेका छौँ। खानेपानीका लागि कष्ट भोग्दै आएका फलेवास नगरपालिका 3 शंकर पोखरीवासीको सपना पूरा हुने भएको छ। लमाय खोलाबाट करिब 700 मिटर उचाइमा लिफ्टिङ गरी मैदान स्थित लिमिकोटमा पानी ल्याएपछि फलेवासको 2 र 3 नम्बर वडाका 1341 घरधुरीमा पानी वितरण प्रक्रियाका लागि मुख्य ट्याङ्कीमा पानी पुर्याइएको हो। वितरण पाइपलाइनको गर्नुपर्ने छ अनि आरबिटीहरु यहाँ जम्मा एउटा इन्टेक छ। अब 4 स्टेजका पम्पिङ भइहाल्यो अनि त्यसपछि 7वटा रिजर्भायर सर्भिस रिजर्भायरहरू 7वटा छन् अनि धारा बनाउनु पर्ने चाहिँ त्यो ठुलो चुनौती छ। पानी तान्ने काम सकिएपछि एक घर एक धारा अनुसार उपभोक्तालाई विद्युत मिटर सहितको धारा जडान गर्न भने अझै केही समय लाग्नेछ। अब यहाँ मान्छेहरू एकदमै आतुर छन् पानी खानको निमित्त काकाकुल छन्, तर हामीसँग पैसाको 1 रुपैयाँ पनि जोगो छैन। त्यसो भएको हुनाले भोलिबाटै पैसा अबका केही घण्टापछि पैसा रिँदैछ, पानी यहाँको पानीमा पैसा रिँदैछ, त्यो पैसा कसरी म्यानेज गर्ने हो? आर्थिक वर्ष 2075-76 देखि सुरु भएको आयोजनाको 18 करोड 88 लाख 85 हजार रुपैयाँ लागत इस्टिमेट गरिएको छ। आयोजनाबाट 5072 उपभोक्ता लाभान्वित हुने खानेपानी तथा सरसफाई डिभिजन एकाइ कार्यालय पर्वतले जनाएको छ। प्रदेश सरकारको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय मार्फत 2075 फागुनमा लमाय खोला लिफ्ट खानेपानी आयोजना सुरु गरेको थियो। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। झापामा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै गएको छ। लागू औषध नियन्त्रणका लागि प्रहरीले सक्रियता तथा सचेतना तीव्र बनाएको जनाए पनि लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्यामा कमी आउन नसकेको हो। झापामा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै गएको छ। लागू औषध नियन्त्रणका लागि प्रहरीले सक्रियता तथा सचेतना तीव्र बनाएको भए पनि लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्यामा भने कमी आउन सकेको छैन। भारतसँग 144.2 किलोमिटर खुल्ला सीमा भएको झापामा दैनिक जसो लागू औषध कारोबारी पक्राउ परिरहेका छन्। 100% चाहिँ सम्भावना छैन पनि, किनभने यत्रो बोर्डर छ। हामीले यो पुरै चाहिँ यो 144 किलोमिटर बोर्डरमा चाहिँ प्रहरी परिचालन गरेर चाहिँ हामीले पूर्ण रूपमा नियन्त्रण गर्न चाहिँ सक्दैनौँ, तर हामीले सक्दो प्रयास गरिरहेका छौँ। प्रहरीको तथ्याङ्कले पनि झापामा प्रत्येक वर्ष लागू औषध कारोबारी र प्रयोगकर्ता बढिरहेको देखाउँछ। खुल्ला सिमाना छ, यसको फाइदा उठाएर भारतबाट चाहिँ नेपालमा ल्याउने गरिन्छ। झापाका सीमा क्षेत्रका सहर काकडभिट्टा, चन्द्रगढी, बिर्तामोड, दमक जस्ता ठूला सहरमा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै छ। पछिल्लो समय प्रहरीले निगरानी बढाएसँगै गोप्य अङ्गमा लागू औषध राखेर ल्याउने क्रम पनि बढिरहेको प्रहरीले जनाएको छ। भारतसँग खुला नाका भएकै कारण भारत जाने बहानामा लागू औषध कारोबारीले लागू औषध ल्याउने गरेका छन्। ठूला सहरमा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै हुँदा पनि स्थानीय सरकारसँग लागू औषध नियन्त्रणका कुनै योजना छैन। झापामा आर्थिक वर्ष 2078-79 मा 314 जना लागू औषध प्रयोग र कारोबारमा संलग्नलाई पक्राउ गरिएको छ। सरकारवाला निकायहरूले लागू औषध नियन्त्रण आजको मुख्य चुनौती बताइरहेका छन्। एबी न्यूज खबरका लागि सन्तोष नेउपाने, काकरभिट्टा, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेपाल T20 लिगमा जनकपुर रोयल्स क्वालिफायरमा पुगेको छ। त्रिवी मैदानमा भएको खेलमा लुम्बिनी अल स्टारलाई 23 रनले पराजित गरी जनकपुर क्वालिफायरमा पुगेको हो। हारका बावजुद 10 खेल खेलेर 8 जित तथा 2 हार हात पारेको लुम्बिनी पनि क्वालिफायरमा पुगिसकेको छ। जनकपुरको 160 रनको लक्ष्य पछ्याएको लुम्बिनी 17 ओभरमा 7 विकेट गुमाएर 136 रनमा समेटिएको हो। जनकपुरका खेलाडी मैदान आउन ढिला गरेपछि खेल 17 ओभरमा छोट्याइएको थियो। लुम्बिनीका लागि अनिल शाहले 35, लाहिरू मिल्थाले 32, सुनिल धमलाले 27, गुलसन झाले अभिजित 10 रन बनाए। जनकपुरका कप्तान ट्राभोन ग्रिफिथले 3 तथा समी उल्लाह सिनवारीले 2 विकेट लिए। पहिले ब्याटिङ गरेको जनकपुरले 17 ओभरमा 6 विकेट गुमाएर 159 रन बनाएको थियो। जनकपुरका कप्तान ट्राभोन ग्रिफिथले 34, खडक बोहराले 22, समी उल्लाह सिनवारीले 20 रन बनाए। लुम्बिनीका लागि सागर ढकाल र कप्तान कुशल भुर्तेलले समान 2-2 तथा प्याट ब्राउन र ईशान पाण्डेले समान 1-1 विकेट लिए। 10 खेलमा 16 अङ्क सहित लुम्बिनी अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। 10 खेलमा 7 जित निकालेको जनकपुर अङ्क तालिकाको दोस्रो स्थानमा छ। लुम्बिनी र जनकपुरले आइतबार हुने पहिलो क्वालिफायर खेल्नेछन्। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको छ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको छ। लिगको विजेताले 55 लाख पाउनेछन्। उप-प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि अमेरिकी राजदूत डिन आर थोम्पसनले भेटघाट गरेका छन्। भेटमा द्विपक्षीय हितका विषयमा र नेपाल र अमेरिका बीचको 75 वर्ष लामो मित्रताका बारेमा कुराकानी भएको बताइएको छ। नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभिउले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज भेटेर सोभिउ निर्वाचन पूर्ण समानुपातिक प्रणाली मार्फत हुनुपर्ने माग गरेको छ। चैत 5 गते सोभिउ निर्वाचन गर्ने त्रिभुवन विश्वविद्यालयको निर्णयको स्वागत गर्दै अनेरा सोभिउले विश्वविद्यालय एवं क्याम्पसहरूमा उत्कृष्ट शैक्षिक वातावरण निर्माण गर्न प्रत्येक सोभिउमा सम्बन्धित शैक्षिक संस्थाको उत्कृष्ट 1-1 जना छात्र र छात्रालाई सहभागी गराउनुपर्ने माग समेत गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँबाट मात्रै प्रदान गर्दै आएको संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा 7वटै प्रदेश स्तरबाट प्रदान गर्ने भएको छ। यसै सिलसिलामा श्रम तथा रोजगार कार्यालय विराटनगर र जनकपुरबाट पनि आगामी आइतबारदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुने मन्त्रालयले जनाएको छ। नेपालका लागि नर्वेजियन राजदूत तोरुन ड्रमडालले सबै कुरा योजना अनुसार भए नेपाल सन् 2026मा अति कम विकसित मुलुकको समूहबाट मध्यम आय भएको मुलुक बन्ने बताएकी छन्। उनले नेपाललाई अति कम विकसित मुलुकबाट मध्यम आय भएको मुलुक बन्नका लागि बलियो संस्थाको निर्माण र सुशासन महत्त्वपूर्ण संवाहक रहेको बताएकी हुन्। सेवाग्राही संस्थाहरू संस्थागत रूपमा सुदृढ भए मात्र ती संस्थाले पदीय शक्तिको दुरुपयोग रोक्न सक्ने विश्वास समेत उनको छ। नेपाली सेनाले वृक्षारोपण हेरालु माग गरेको छ। नेपाली सेना काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना जङ्गी अड्डाले करारमा 18 जना वृक्षारोपण हेरालु माग गरेको हो। योग्य उम्मेद्वारले 15 दिनभित्र आवेदन दिन सक्ने नेपाली सेनाले जनाएको छ। सूर्यज्योति लाइफ इन्सुरेन्सले आईएसओ गुणस्तर प्रमाणपत्र प्राप्त गरेको छ। गुणस्तर मापक कम्पनी युनाइटेड रजिस्ट्रार अफ सिस्टमले हालै कम्पनीको व्यवस्थापन, कर्मचारी सुशासन र सेवाको गुणस्तरको आधारमा प्रमाणपत्र प्राप्त गरेको हो। गुणस्तर प्रमाण चिन्ह प्राप्त गरेपछि कम्पनीले कार्यविधि र प्रविधिमा परिमार्जन र थप सुदृढ गर्दै बीमितहरूलाई सेवा सुविधामा थप सबल र सहज पार्ने प्रमुख कार्यकारी अधिकृत प्रकाश विक्रम खत्रीले बताए।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकको सेवा प्रवाहलाई प्रभावकारी बनाउन विभिन्न सेवा प्रवाहमा समय कार्ड लागू गरेको छ। अन्य अशक्त दुधे बालक बोकेका महिला लगायतलाई भने लाइनमा नराखी सेवा प्रवाह गर्ने व्यवस्था पनि मिलाइएको कार्यालयले जनाएको छ। राहदानी छपाईमा देखिएको समस्या समाधानतर्फ गएको राहदानी विभागले जनाएको छ। प्राविधिक कारण राहदानी छपाईमा देखिएको समस्या बिहिबार आंशिक समाधान भएको हो। फारम स्वीकृत गरेर सेवाग्राहीको मोबाइलमा सूचना जाने सिस्टमले काम गर्न छाडेकाले केही दिनदेखि विभागले राम्रो काम गर्न सकेको छैन। विपन्न नागरिकको उपचार खर्चको भुक्तानी रोकिँदा देशभरका बिरामी मर्कामा परेका छन्। जनशक्ति अभावमा बिल रुजु गर्न नभएको भन्दै बोर्डले भुक्तानी रोक्दा अस्पतालले सेवा बन्द गर्न थालेका हुन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकका लागि 7 अर्ब 50 करोड र विपन्न नागरिक उपचार कोष शीर्षकमा 2 अर्ब 47 करोड परिचालन गर्ने जिम्मेवारी बोर्डले पाएको छ। नेपाल आयल निगमले हवाई इन्धनमा बिक्रीमा अचाकले नाफा राख्दा यात्रुले आन्तरिक र बाह्य उडानका लागि महँगो शुल्क तिर्नु परेको छ। निगमले आन्तरिकतर्फ 48.81 रुपैयाँ र बाह्यतर्फ 79.53 रुपैयाँ नाफा राखेर हवाई इन्धनको कारोबार गरिरहेको छ। यसले हवाई उड्डयन क्षेत्रका यात्रुको ढाड सेकिएको छ। अब पालो एभेन्यूज एट मौसमको। हाल देशमा मौसममा आएको बदलीसँगै देशका विभिन्न स्थानमा शीतलहर र हुस्सु बढेको छ। देशका अधिकांश क्षेत्रमा हुस्सु कुहिरो लागेर मौसम 5 डिग्री सेल्सियस भन्दा घटेको छ। मौसम विभागले विशेष बुलेटिन जारी गर्दै कुहिरो र हुस्सुले मौसममा बदली भएकाले चिसोबाट बच्न जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:55 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।